सामान्य सभा महोदय, म सभा महोदयलाई समयको लागि धन्यवाद भन्न चाहन्छु। सभा महोदय, यो कुनै तत्कालीन विषय त होइन, तर असाध्यै गम्भीर विषय भएको हुनाले सभामुख महोदयसँग मैले समय मागेको हुँ। गएको जेठ 32 गतेदेखि भइरहेको अविरल वर्षाले पूर्वी पहाडमा भएको क्षति यो संसदलाई जानकारी नै छ। ताप्लेजुङ जिल्लामा 6 जना, 5 थरमा 6 जना, तर सङ्खुवा सभामा 24 जना गरी जम्मा 34 जनाको अहिलेसम्म मृत्यु भएको खबरहरू छ। र त्यसको तत्कालै रेस्पोन्स गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले भेट्यौँ र उहाँको नेतृत्वमा स्थलगत अवलोकन गर्ने प्रयत्न पनि भयो। मौसमको खराबीले त्यो सम्भव भएन। त्यसपछि पनि सम्बन्धित मन्त्रीहरूसँग हामीले पटक पटक यस विषयमा छलफल गऱ्यौँ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुभयो, निर्देशन दिनुभयो र हामीलाई अब छिटै काम होला भन्ने लागेको थियो। तर अहिले पनि विशेष गरी ताप्लेजुङ जिल्लाका जिल्लालाई जोड्ने 3 वटा राजमार्गहरू सबै अहिले अवरुद्ध छन्, चलेका छैनन्। मेची राजमार्ग चलेको छैन, हिमा खोलामा 5 थरको हिमा खोलामा गएको पुल माननीय मन्त्रीजीले 10 दिनमा त्यो बेली ब्रिज बनिसक्छ भन्नुभयो, तर आज मैले रिपोर्ट लिँदाखेरि अझै पनि 10-15 दिन मिनिमम लाग्छ बेली ब्रिज बन्नको निम्ति। डाइभर्सन खडा गरेको थियो तर हिजो राति डाइभर्सन पनि बगायो, त्यसले गर्दा ताप्लेजुङको सम्बन्ध सम्पूर्ण ढङ्गले विच्छेद भएको छ। तमर करिडोर पनि पुल भत्काएको कारणले त्यहाँबाट पनि विच्छेद छ। यता सङ्खुवा सभा तेर्थुम हुँदै मदन भण्डारी मार्गबाट पनि ताप्लेजुङको कनेक्टिभिटी विच्छेद छ। त्यसकारण ताप्लेजुङमा एक किसिमले भन्ने हो भने यो मानवीय सङ्कट उत्पन्न भएको छ। सभामुख महोदय, ताप्लेजुङको सिर्जङ्गा गाउँपालिकाको मेले याम्फुदिन, यता यो सिदिङमाको मेले, सिर्जङ्गाको याम्फुदिन, मैया खोलाको वडा नम्बर 4 ओदक लगायतमा खाद्य सङ्कट, औषधिका सङ्कट उत्पन्न भएर ठुलो मानवीय सङ्कट त्यहाँ पैदा भइरहेको छ। पुलहरू बगाएको छ, सडकहरू चाहिँ बगाएको छ, तर जति तदारुकताका साथ त्यसको मर्मत सम्भार हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यसकारणले मैले फेरि पनि आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्नको निम्ति विशेष गरिकन जहाँ खाद्यान्न सङ्कट छ, मैया खोलाको ओदकमा, यता सिदिङमा गाउँपालिकाको मेलेमा, ती ठाउँमा हवाई यातायातबाट भए पनि खाद्य औषधि लगायतका अति आवश्यक वस्तुहरूको आपूर्ति व्यवस्था गर्न म सरकारसँग माग गर्न चाहन्छु। साथै जहाँ काम भइरहेको छ त्यहाँ रिपोर्ट के छ सभामुख महोदय भने, पर्याप्त जनशक्ति नै छैन। पुलहरूको मर्मत गर्ने ठाउँमा पर्याप्त जनशक्ति छैन, प्राविधिक इन्जिनियरहरू पुगेका छैनन्, सडक मर्मत गर्ने ठाउँमा प्राविधिकहरू पुगेका छैनन्, अनि अन्य जनशक्तिको पनि अभाव छ। त्यसकारणले यी भत्किएका पुलहरू झन्नै 1 दर्जन जति, मैले सकिहालेँ सभामुख महोदय, 1 दर्जन जति पुलहरू भत्किएका छन्, दर्जनौँ झोलुङ्गे पुलहरू भत्किएका छन्। त्यसको तत्काल कामलाई अगाडि बढाउन म फेरि पनि एकपटक सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र साथै दीर्घकालीन हिसाबले पुनर्स्थापनाका कुराहरूलाई तत्कालै योजना बनाउन पनि म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्दछु। समय दिनुभएकोमा सभामुख महोदय धन्यवाद। माननीय सदस्य श्री प्रदीप पौडेल, संक्षिप्तमा के छ?